तिमी मलाई सोच्छौ के भयो भनेर म कसरी बताऊ तिमीलाई तिमीसँग नै माया बसेको छ कति माया गर्छु तिमीलाई शब्दको सहारा लिएर कसरी बताऊ महसुस गर न ल प्रमाण त कहाँबाट पेश गरौ दिमागबाट होइन दिलबाट चाहन्छु तिमीलाई मृत्यु त अवश्य आउनेछ जिन्दगीको केही पल तिमीसँगै बिताउनु छ शङ्का होइन चिन्ता छ तिम्रो यो दिल अलिक जिद्दी छ भन्छ हरदम तिमी नै चाहिन्छ खाए कस्तो जादु छ कि तिमीमा तिम्रो हरेक बातहरूले यो दिललाई छुन्छ आफ्नो नाम लिएर अरू कसैले बोलाउँदा सामान्य नै लाग्छ तर कहिले याद गर्नुभएको छ आफूले मन पराएको मान्छेले नाम लिएर बोलाउँदा कस्तो बेग्लै फिल हुन्छ नि मेरो इच्छाहरू त हजारौँ छ तर जरुरत मात्र तिमी नै हौ मेरो दिलबाट तिम्रो हर गल्तीको माफी हुन्छ जब तिमी मायालु स्वरमा सोध्छौ नि तिमी रिसाएको छौ मेरा हरेक पलहरू सुन्दर हुनेछन् जबसम्म तिमी यो दिलभित्र हुनेछौ ए सुन न तिमीलाई कति धेरै माया गर्छु त्यो त तिमीलाई थाहा नै छ यो पनि थाहा पाइराख न ल त्यति नै डराउँछु म तिमीलाई गुमाउँछु कि भनेर पनि जब एक्लै हुन्छु तिमीलाई याद गर्छु अनि यत्तिकै मुस्कुराउने गरेको छु आ